Kathmandu, like much of South Asia, is overpopulated with street dogs. 22,000 dogs roam the city in search of food. Homeless, they are victim to traffic accidents, painful parasitic infections, and cruelty, and many die an agonizing death from rabies, ignored and forgotten. कुकुरले भन्छ ओ यो किनेले हामीले खाएको रहेछ कति माया गरेको रहेछ मरेपछि सबैजना पाउँछ मासु अलि भैरवको बानो हो कुकुरले कति खुवायो उति डरले गर्छ खुसी गर्छ मियामीको समुदायका कुकुर भन्ने बित्तिकै हामीले भुइँसा कुकुर भनेर हामीले जुन किसिमले सोच्दै आइरहेका छौँ तर यो चाहिँ भुइँसा कुकुर होइन रहेछ समुदायको कुकुर पनि मान्छे जस्तै हो रहेछ हाम्रो साथी नै रहेछ साँच्चै नै मनुमित्र नाम राखेको मलाई चाहिँ साँच्चै एकदम राम्रो लाग्यो यो कुकुरहरू भनेको हेला गर्न लायकको होइन मान्छे सरनै हो साथी नै हो हाम्रो माया हाम्रो खानाले नै उनीहरू चाहिँ यो अवस्थामा यो टोलमा यो एरियामा यो वडामा बसेका हुनाले हामीले उनीहरूलाई चाहिँ हेर्नुपर्ने जरुरत देखिएको हो विगतमा काठमाडौँ महानगरपालिकाले त्यति रेस्पोन्स गरेका थिए अहिले काठमाडौँ महानगर चाहिँ आफ्नो ओनरसिप सायद रेस्पोन्स गरेर काम अगाडि बढाइरहेको छ र जति पनि सार्वजनिक स्थलमा रहेका सामुदायिक कुकुरहरू छन् तिनको व्यवस्थापन गर्नको लागि हामीले दुईवटा संस्था बिच सहकार्य गरेका छौँ वा जोइन्ट भेन्चरमा काम गरेका छौँ र अब बिस राख्ने वा मार्ने भन्ने कुरो अब त्यो हुन सक्दैन त्यो गर्ने विषय पनि होइन त्यस कारणले पनि अलि समय लाग्छ यो मनुमित्र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले सबभन्दा पहिला त हाम्रो मिटिङ त वडामै बसियो हरेक क्षेत्रमा हरेक ठाउँमा हामीले हरेक टाइममा अलग अलगै हामीले सबैसँग यो कार्यक्रम छलफलमा गऱ्यौँ र सबैले साथ दिनुभयो र सबैले बुझ्नुभयो स्कुलहरूलाई समावेश गऱ्यौँ यसमा स्कुलका विद्यार्थीहरू भाइ बहिनीहरूलाई र्यालीहरू गऱ्यौँ बाजा गाजाका साथ हामीले रेबी दिवस पनि मनायौँ तिनीहरूको संरक्षणको लागि केही होस् भन्ने सोचेको थिएँ पहिल्यैदेखि नै र अब यो कार्यक्रमले झन् धेरै राम्रो काम गरेको छ अहिले अब वन्ध्याकरण साथसाथै रेबिसको खोप पनि दिएर एउटा कुकुर सामुदायिक कुकुरको संरक्षण गरेको छ खास गरी युवा जमातहरू जो पहिलो कपाल च्यातेको पाइप लगाउनेहरू ओरदोर गर्ने उनीहरूले थाहा छैन कुकुरले पनि नसहने र त्यो केटाहरूले पनि कुकुर देखेकै ढुङ्गा हिर्काइदिने र करिब 3 वर्ष भइसक्यो कुकुरहरूले मैले जोगाउँदा धेरै गरेँ अनि मैले तिनीहरूले हिर्काएको ढुङ्गाहरू मैले कलेक्सन गर्न थालेँ अनि अहिले आधी बोरा जति छ चाहिँ सोइजन छु चाहिँ त रोम्पटी खम्बको जिम्सा चाहिँ सोइजन उठो मलाई मनमित्र चाहिँ नि जिम्सा चाहिँ नि यारिया चाहिँ नि मलाई जिम्सा बिहा चौँडो जिम्सा चाहिँ नि यान्छ जस्तो हाम्रो आत्मा छ उसको पनि उसले उसले तिर्खा हाल्यो भने तिर्खा लाग्छ उसको र धाम्रो रगदाउँछ हो त्यही ठुलो धर्म हो त्यो कार्यक्रम नै ठुलो धर्म तपाईँहरूले गर्नुभएको छ यो कार्यक्रम मानवताको नाताले अब आफ्नो पनि हृदय छोराछोरी त्यस्तै हो उसको पनि खानुपर्छ उसको दया उसको पनि आफ्नो जस्तो तिर्खाला उठ्नु त्यस्तै यो पनि आफै त्यो दुर्लभको मैले पालेँ हामी सबै 10 जना स्वयंसेवकहरू घरमा गएर सबै हरेक घरमा कुकुर छ छैन तै पनि हामी घरमा गएर उनीहरूलाई मनुमित्रले यस्तो काम गरिरहेछ तपाईहरू चाहिँ मनुमित्र कुकुर छ भने चाहिँ वन्ध्याकरण गर्नु बिरामी छ भने औषधीकरण गर्नुहोस् भनेर मनुमित्रले यस्तो काम गर्छ भनेर हामीले चाहिँ प्रचार गरेर हिँडिरहेछौँ मैले पहिला कस्तो भने मनुमित्र नआएको भन्दा पहिला हामीले जताततै कुकुर भेटिन्छ पनि कुकुर दिशा पिसाब जता पनि भेटिन्छ अब त्यो बुढा कुकुर मेरो घरको कुकुर यस्तो बुढा भयो यसरी लगेर कतै राखिदियो भन्ने मान्छेहरू पनि आउँछ त्यो त हामीले गरिसकेको छैन जब मनमित्र आयो त्यो कुरा चाहिँ केही पनि आएको छैन कुकुर विषयमा अध्ययन गरेर मात्र कुकुरलाई कसरी पाल्न सकिन्छ कुकुरको सिस्टम के हो पाल्ने सिस्टम के हो त्यो बुझ्नु पर्दछ सुरुमा
kita ta ji chen la in dai mala pini wan chai ji we kar na mala wan chai ji sa ye na ka tai du ena ji ta chai ni pini wan chai bu kita dera chai ni apo de lai apo mo do mala ji ye khaswe ma कुकुर मात्र पालेर हुँदैन आज तपाईँले कुकुर पाल्नुभयो बच्चादेखि ल्याउनु भयो र माया गर्नुभयो खुवाउनु भयो उसलाई पिलाउनु भयो तर अब उसको एज गइसकेपछि उसको के हुन्छ विभिन्न किसिमको रोगहरू लाग्न सक्छ त्यो रोग लागिसकेपछि हामीलाई पनि घिन लाग्छ हामीलाई पनि नराम्रो लाग्छ यो बिरामी भयो यो कुकुर बिरामी भयो अब यसलाई चाहिँ तह लगाइदियो भन्ने एउटा मेन्टालिटी हुन्छ त्यो मेन्टालिटी चिर्नको निमित्त हामीले विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू हामीले आयोजना गरिरहेका छौँ र हामी आयोजना गर्छौँ पनि कुकुर सम्बन्धी विभिन्न किसिमकाहरू केही पनि केसेसहरू कुनै पनि केसहरू हामी बिच आउँछ भने हामी त्यसलाई चाहिँ निर्मूल पार्न पनि हामी तयार छौँ किनभने हामीसँग मनोमित्र अवधारणा छन् गाडी त अब त्यो कुकुरको त ट्याक्सीले के हर भाँचिसक्यो अब के गर्ने भने त डोनेसन कसरी 50-100 गरेर हामीले चाहिँ क्याट सेन्टरमा पहिला सुरुमा लग्यौँ उहाँले चाहिँ के भन्नु भने प्रवीण सरले पनि यसलाई त सुताएर मार्ने हो कि भन्नु अरे म यो सुताएर मार्दिनँ किन मैले यस्तो सानोदेखि देखेको कुकुर म मार्दिनँ भने है अनि मैले थपक्कलाई त्यो कुकुर टिपेर आएँ लिएर आएर डाक्टर बलराम थापाका लागि कुकुरलाई एकदम प्रब्लम भएर भोलितिर चाहिँ अलि एकदम घाउ हुन थाल्यो यताउता रङ अलि निस्किन थाल्यो त्यसपछि चाहिँ हामी त्यो कसले गर्यो भनेर थाहा हुन एउटा फलाना पसलेले भन्यो अनि त्यहाँबाट अनि हामी त्यो पसलेलाई अलि एक्सन पनि लियो एक्सन लिइसकेपछि त्यो पसलेले चाहिँ ल हुन्छ म बेहोर दिन्छु भन्न थाल्यो त्यसपछि अनि हामीले चाहिँ औषधि खर्च सबै उहाँलाई बेहोरेर ट्रिटमेन्ट चाहिँ हामी आफैले गरायौँ एनिमल म्यानेजमेन्ट एसिस्टेन्ट भएको कमिटी मेम्बर्सहरू भनेको चाहिँ एकदम एक्टिभ कमिटीहरू तिनीहरू भनेको उनीहरूलाई चाहिँ कुन स्ट्रिटमा कहाँनिर कुकुर छ र एकदमै त्यो भित्रैबाट सेल्फ मोटिभेटेड मान्छेहरू नै हुन्छन् स्ट्रिट डगलाई हेल्प गरौँ भन्ने मान्छेहरू हुन्छ प्रायः त्यसमा र हामीले क्याचिङ गर्न जाँदाखेरि ती कमिटीको एनिमल म्यानेजमेन्ट एसिस्टेन्टका मेम्बर्सहरूलाई कन्ट्याक्ट गरेर जान्छौँ र कन्ट्याक्ट गरेर जाँदाखेरि उनीहरूले सकेको कुकुरहरू आफै समाइदिन्छन् अनि कुनै कुकुर अब समाउन सकेनन् भने हाम्रो क्याचिङ टोली गएर त्यो क्याचिङ गरेर आउँछ र त्यो समूहले के गरेको छ त्यो ओनरसिप ग्रहण गरेको छ जति पनि अब सार्वजनिक स्थानमा रहेका कुकुरहरू व्यवस्थापन गर्नुहुन्छ ती कुकुरहरू व्यवस्थापन गर्नुले के कस्तो कन्डिसनमा छन् त्यसको रेखदेख गरेर औषधि उपचार गर्नु पऱ्यो भने काठमाडौँ महानगरपालिकासित समन्वय गर्ने र संस्था बिचलाई पनि समन्वय गरेर उहाँहरूले कामलाई पनि अगाडि बढाइरहेको स्थिति छ मैले चाहिँ के देखेँ भने हामीले 20 सुरु गऱ्यौँ त्यसपछि 21 सुरु गऱ्यौँ त्यसपछि 12 आयौँ तपाईँहरूलाई भेट्यौँ तपाईँहरू जस्ता साथीहरू थुप्रै यो चाहिँ मान्नुहोस् तपाईँहरू जस्ता मान्छेहरू त असाध्यै रहेछ त्यस कारण त्यो एउटा मात्रै वार्डमा पऱ्यो तपाईँहरू जस्तो एउटा मात्रै वार्डमा पऱ्यो भने पनि वास्तवमा कुकुरको समस्या Como que el de toma el proteína monne dura pasa. Usia कुकुर मको जिलाई टेम्पटी गएको तो 16 वर्ष डट मुखला मान्छेको साथी मम मित्र हैन भयो अच्छा